शेयर बजार सुन्दर छ। एउटा सही मान्छे सही सोच बोकेर सही समयमा सही ठाउँमा पर्यो भने कति सही गरी काम हुन्छ र त्यसले कति सही परिणाम ल्याउँछ भन्ने पछिल्लो उदाहरण हुन् नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमाल, जसले वर्षौंदेखि राजनीतिक खिचातानीले बर्बादीको बाटोमा लग्दै आएको बोर्डलाई पुनः सही बाटोतर्फ दोहोर्याउँदैछन्। लगानीकर्ताको हित हुने हरेक काममा चट्टानी अडान राखेर हमालले जसरी कमाल गरिरहेका छन्, शेयर बजारलाई उनको निरन्तरको निगरानी र योगदानको लगानीकर्ताले मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। र त लगानीकर्ताहरू भनिरहेका छन्, रमेश हमाल झैँ केही मान्छेहरू शेयर बजारमा थप हुने हो भने आहा कति हो कति शेयर बजार सुन्दर छ। शेयर बजार सुन्दर छ। आज हामी रमेश हमालका कुरा सुन्नेछौँ। रमेश हमालले बोलेको मात्र होइन, बोलेको कुरालाई व्यवहारमा लगेको तथ्य खोतल्नेछौँ र सुनाउनेछौँ एउटा कर्मठ पुरुषले कर्म गरेर कर्मशील बन्नुको उदाहरण दिँदै कर्मठ युवाहरूलाई दिएको नेतृत्वको सन्देश र सँगै सुनाउनेछौँ चुनौतीका चट्टानहरू फोडेर हमालले सुरुवात गरेको शेयर बजारको नयाँ युगको नयाँ कहानी र बोल्दैछौँ यही तथ्य काँडाहरू पन्छाइदिने हमाल जस्तै अभिभावक भएपछि शेयर बजार सुन्दर छ। चुनौतीका राता चट्टान फोड्नु छ, भरोसाका हरिया रेखा कोर्नु छ, समृद्ध जीवनको दरिलो भर छ, समृद्ध जीवनको दरिलो भर छ। शेयर बजार सुन्दर छ, शेयर बजार सुन्दर छ, शेयर बजार सुन्दर छ। हामीले बोलेका कुराहरू हामी पुर्याउँछौँ, नपुर्यायो भने हामी सुन्न तयार छौँ, नपुर्यायो भने हामी सुन्न तयार छौँ। तर पुर्याउनुभन्दा अगाडि शङ्का गरेर मात्रै हुँदैन, शङ्काको दृष्टिले हेर्नु भएन, हामीलाई काम गर्ने वातावरण चाहिँ दिनु पर्यो। 2078 फागुन पहिलो साता रमेश कुमार हमाल बोर्डको अध्यक्षमा नियुक्त हुँदा धेरैले उनी यति काम गर्ने खालका मान्छे हुन् भन्ने सोचेकै थिएनन्। त्यसपछि पनि लामो समयदेखि बैंकलाई ब्रोकर लाइसेन्स दिने मुद्दा अझ उदार रूपमा कार्यान्वयन गराउन उनले सक्छन् भन्ने आशा र अपेक्षा निकै कमको मात्र थियो। तर रमेश हमाल दम भएका व्यक्ति थिए। लामो समय निजी क्षेत्रमा काम गरेको राम्रो अनुभव भएका हमाल जसरी पनि लगानीकर्ताका पक्षमा काम गरेरै छोड्ने प्रतिबद्धताका साथ अध्यक्षको पदमा पदभार ग्रहण गरेका थिए। लामो समय थाइल्यान्ड बसेका हमाल इन्जिनियरिङ पृष्ठभूमिका व्यक्ति हुन्। एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी AIT-बाट MBA गरेका हमाल यस अघि पनि सफल व्यवसायका रूपमा परिचित थिए। धितोपत्र बोर्डको अध्यक्ष भएको केही समयमै उनले पत्रकार सम्मेलन गरेर आफ्ना प्रतिबद्धताहरू व्यक्त गरेका थिए। तत्काल आसपास शुल्क कम गर्ने, ब्रोकर लाइसेन्स खुला गर्ने, नयाँ स्टक एक्सचेन्ज ल्याउने, लामो समयदेखि मर्जर तथा प्राप्तिमा जाने कम्पनीको सेयर लामो समयसम्म कारोबार रोक्का हुने बाध्यतालाई हटाउने, लगानी मैत्री प्रविधिको विकास गर्ने लगायतका उनका प्रतिबद्धता सुन्दा धेरैले यस्ता प्रतिबद्धता पूरा हुने कुरामा शङ्का गरेका थिए। तर नेपालको शेयर बजार लगानीकर्ताको मनोविज्ञान र देशको ब्युरोक्रेसी समेत मजाले बुझेका हमालले यी सबै काम गरेरै छोडे र अन्ततः उनी नेपाली शेयर बजारमा शेयर बजारका कुलमानका रूपमा परिचित बने। अब यो बोर्डमा नयाँ नेतृत्व आएसँगै समयबद्ध रूपमा निरन्तर विकास तथा सुधारका ठोस कार्यक्रमहरू सुरुवात गरिसकिएको छ। यहाँहरूलाई अवगत पनि भएको जस्तो लाग्छ मलाई। बोर्डको वर्तमान नेतृत्व वार्ता तथा सहमति भन्दा पनि उचित मागहरू कार्यान्वयनतिर नै जाने पद्धतिमा बढी विश्वास गर्दछ। उनले यो छोटो समयमा गरेका काम र लिएका अडानले उनको नेतृत्वदायी क्षमता कुन हदसम्म छ भन्ने प्रश्न पार्छ। जस्तै कि उनले गरेका केही महत्त्वपूर्ण कामहरू हेरौँ। नम्बर 1, निकै महँगो आसपास शुल्क घटाउन रमेश हमाल सफल भए। विगत लामो समयदेखि उठेको मुद्दा थियो निकै महँगो आसपास शुल्क। बैंकहरूले IPO भरेको शुल्क यस अघि निकै महँगो लिने गरेका थिए।
केही बैंकहरूले यो सेवा निशुल्क दिए पनि अधिकांश बैंकहरूले 5 रुपैयाँदेखि 25 रुपैयाँसम्म सिआस्पा शुल्क लिने गरेका थिए। स्ट्यान्डर्ड चार्टर बैंकले त झन् यस्तो शुल्क 100 रुपैयाँ लिने गरेको थियो। तर उनले यस्तो लगानीकर्ता मारा व्यवस्थालाई परिमार्जन गरी बढीमा 5 रुपैयाँ शुल्क लिने नियम ल्याए। अहिले 5 रुपैयाँ पनि के लिनु भन्ने शैलीमा कतिपय बैंकहरूले त सिआस्पा शुल्क नै खारेज गरिदिइसकेका छन्। केही बैंकहरू यस्तो शुल्क खारेज गर्ने तयारीमा छन्। जे होस्, हमालले गरेको यस्तो कामले उनलाई धेरै लगानीकर्ता माझ लोकप्रिय बनाउन सफल भयो। नम्बर 2, नयाँ ब्रोकर लाइसेन्स खुला गर्ने गरी कानुन ल्याए। लामो समयदेखि नेपालको शेयर बजार सीमित ब्रोकरहरूको चलखेलमा चल्थ्यो। यतिसम्म कि 50 ब्रोकरले जे भन्थे आखिर त्यही हुन्थ्यो। हुन त बैंकहरूलाई ब्रोकर लाइसेन्स दिने कुरा यस अघि पनि नउठेको होइन, तर जब जब यो कुरा उठ्थ्यो तब तब ब्रोकरहरू चलखेलमा उत्रिन्थे र उनीहरूकै चलखेलका कारण प्रक्रिया रोकिन्थ्यो। तर यसपालि हमाल कसैसँग पनि झुकेनन्। अहिले हामीले ल्याएको ब्रोकर प्रणाली असाध्यै स्वच्छ, सफा र यो बजारलाई एकदम तपाईँको चाहिँ फेयर कम्पिटिसनमा लाने। उचित कम्पिटिसन भएपछि के हुन्छ भने अल्टिमेटली लगानीकर्ताले उचित राम्रो सेवा पाउँछन् र कम कस्टमा। त्यो गर्नलाई के चाहिन्छ भन्दाखेरि यो चाहिने हो। यसरी संरक्षण दिएर गरेको संस्थाकोले चाहिँ बजारको हित चाहिँ गर्न सक्दैन। यो मान्यताबाट चाहिँ म तपाईँको म त्यो मान्यतामा बस्न सक्दिनँ। त्यो मान्यता मलाई कबुल छैन। नेपालको देशको सबभन्दा ठुलो समस्या भनेकै सिन्डिकेसन, कोटा प्रणाली गरेर एउटा निश्चित वर्गलाई फाइदा हुने अनि बाँकी चाहिँ तपाईँको कन्ज्युमरलाई, लगानीकर्तालाई, स्टेक होल्डर्सहरूलाई जहिले पनि चाहिँ तपाईँको नोक्सान भइरहने, अप्ठ्यारो परिरहने। उनले सबैलाई ब्रोकर लाइसेन्स खोल्ने गरी नियमावली संशोधन गरेर क्याबिनेट पठाए। तर क्याबिनेटमा सो संशोधन प्रस्ताव पुगेपछि ब्रोकरहरूको चलखेल सुरु भयो। केही मन्त्रीहरूले पनि ब्रोकरहरूकै बोली बोलेपछि यो प्रस्ताव विधायन समितिसम्म पुग्यो। विधायन समितिले पनि सो संशोधन पास त गर्यो, तर ब्रोकरहरूले कहाँ खेले। क्याबिनेटबाट पास भई प्रमाणीकरण भएर आउँदा भाषामा गोलमोल भयो। बोर्डले पास नै नगरेको नयाँ ब्रोकर लाइसेन्स 3 वर्षपछि मात्रै आउने गरी नियमावली संशोधन भयो। ब्रोकर यति बेला जितियो भनेर रमाउन थाले। तर हमालले तत्काल सञ्चालक समितिको बैठक डाकी सो संशोधन पुनः संशोधनका लागि पठाए र अन्ततः 5औं संशोधन भएर धितोपत्र व्यवसायी, धितोपत्र दलाल तथा धितोपत्र व्यापारी 5औं संशोधन नियमावली 2079 आएपछि ब्रोकर लाइसेन्स सबैलाई खुल्ने भयो। यसमा हमाललाई अर्थमन्त्री जनार्दन शर्माले पनि ठूलो सहयोग गरे र अब अन्ततः सबैका लागि ब्रोकर लाइसेन्स खुल्ने भएको छ। नियमावलीमा एक पटक लाइसेन्स खोलेपछि पुनः 3 वर्षपछि पनि लाइसेन्स खुल्ने व्यवस्था गरिएको छ। अब यो हामीले ल्याएको प्रणाली यति बलियो र यति राम्रो प्रणाली छ र यसमा लगानीकर्ताको यति ठुलो साथ छ हैन। आखिर सरकार पनि त लगानीकर्ताले जनताले चलाउने हो नि। कहीँ दुविधा भएको अलि नराम्रो प्रणाली भइदिएको भए फिर्ता पनि हुन सक्थ्यो हैन। यो त तपाईँको हाम्रो नेपाल जस्तो विकासोन्मुख देशमा सिङ्गापुरको जस्तो प्रणाली चाहिँ तपाईँको फेयर प्रणाली, हाकिमको तजबिजी नहुने, कसैको तजबिजी नहुने, टाइम बााउन्डमा मान्छेको व्यवसाय गर्ने मान्छेहरूले सम्मानसहित लाइसेन्स पाउने। तर यसले अवसर त सबैलाई दिएको छ नि त। अहिलेका ब्रोकर साथीहरूले 3 जना मिलेर 2 जना मिलेर त उहाँहरू त फुल सर्भिस ब्रोकर पनि बन्न सक्नुहुन्छ नि। पहिलेदेखि उहाँहरूले कम्प्लेन गर्नुहुन्थ्यो हामीलाई खालि डिस्काउन्ट ब्रोकरेज मात्रै गर्न दियो, हामीले पनि तपाईँको अरू सेवा दिन पाए हुन्थ्यो, धितोपत्र बोर्डले कामै गर्दैन, धितोपत्रले कामै गर्दैन भन्नुहुन्थ्यो। अहिले काम गरेछ उहाँहरू विरोध गर्नुहुन्छ। अपग्रेड गर्नुहोस् न त आफूलाई चाहिँ फुल सर्भिस ब्रोकरमा हैन। एकैजनाले गर्नुपर्ने किन जरुरी छ? उहाँहरूको कुरा चाहिँ हामीसँग सल्लाह नै बिना यो काम गर्नुभयो हमालजीले भन्ने छ। अब लाइसेन्स दिँदाखेरि तपाईँको देशले, राज्यले आफ्नो कुनै इकोनोमिक पोलिसी बनाउँदाखेरि तपाईँको चाहिँ यस्ता किसिमको पोलिसीमा सबैसँग छलफल गर्न सक्ने भन्ने सम्भावना रहँदैन। नम्बर 3, विदेशमा रहेर नेपालमा रेमिट्यान्स पठाउने नेपालीहरूलाई आइपिओमा कोटा सुरक्षित गरे। रेमिट्यान्सलाई वैध च्यानलबाट नेपालमा ल्याउन पनि बोर्ड अध्यक्ष रमेश हमालले राम्रै भूमिका खेले। उनले विदेशमा बसेर नेपालमा रेमिट्यान्स पठाउनेहरूको हकमा 10% आइपिओ को कोटा सुरक्षित गरिदिए। यसले अब वैध च्यानलबाट नेपाल भित्रिने रेमिट्यान्सको रकम बढ्ने निश्चित प्राय छ। एउटा यो श्रमिक सम्बन्धीको आरक्षणको कुरा भयो, जसले बजारलाई चलायमान बनाउनलाई, बजारको तरलतालाई केही रूपमा टेवा पुर्याउँछ भन्ने हामीले योजना आयोगले, राष्ट्र ब्याङ्कले र हाम्रो धितोपत्र बोर्डले पनि विश्वास लिएका छौँ। नम्बर 4, रमेश हमालकै नेतृत्वमा बहुप्रतीक्षित नयाँ स्टक एक्सचेन्ज आउने भयो।
नेपालको शेयर बजारमा नेप्से मात्रै हुँदा नेप्से दिन प्रतिदिन कमजोर हुँदै थियो। यो बीचमा धेरै लगानीकर्ताले यस कारण पनि शेयर बजारमा नयाँ स्टक एक्सचेन्ज ल्याउनु पर्ने माग गरेका थिए। हमालले यो काम पनि गरेरै छोडे। त्यसमाथि पनि नयाँ आउने स्टक एक्सचेन्जमा उनले सर्वसाधारणको भागमा 30% शेयर सुरक्षित गरिदिए। यसले नेपालको शेयर बजारलाई थप सशक्त बनाउने कुरामा कुनै शङ्का छैन। धेरैले अनेक खालका बात लगाएर यो निर्णय रोक्न खोजेका थिए, तर गर्छु भनेपछि गर्छु भन्ने स्वभावका हमालले आखिर यो काम गरेरै छोडे। अब छिट्टै नेपालमा नयाँ स्टक एक्सचेन्ज आउनेछ, त्यसपछि नेपालको शेयर बजार थप बलियो हुनेछ। त्यसो यो बीचमा कस्तो खालका कुराहरू पनि बाहिर आए वा चाहिँ चर्चा चले वा हल्ला चले भने केही ठुला व्यापारिक घरानालाई दिने गरी वा त्यो खालको पुँजीको चाहिँ एउटा संरचना बनाइयो वा चाहिँ कतिपयले त केसम्म लेखे वा बोले भने भारतमा तपाईँ भ्रमणमा जाँदाखेरि डिल भयो भन्ने खालको कुरा पनि भयो। चाहिँ के हो खास? अब त्यो किसिमको तपाईँको फोहोर चाहिँ दिमाग र फोहोर तपाईँको सोलमा म चाहिँ बस्न सक्दिनँ होइन। त्यस्ता टिकटिपट्टि नजाउँ, किन तपाईँको गोमा पनि ढुङ्गा हाल्यो भने त कहिले कहिले त्यसको उछिट्टा त आफ्नो सर्टमा पर्न सक्छ। त्यस्तो तपाईँको यो देशको विडम्बना त्यही हो होइन। हामी आफू के छौँ मिररमा हेर्दैनौँ, तर हामी अरूप्रति आरोप लगाइरहेको हुन्छौँ होइन। नम्बर 5, लामो समयदेखि लगानीकर्ताको सम्पत्ति बन्धक हुने बाध्यतालाई उनी हटाउँदैछन्। रमेश हमालकै पहलमा राष्ट्र बैंकले विभिन्न बैंक तथा वित्तीय संस्था मर्जर तथा प्राप्तिमा जाँदा रोक्का हुने कारोबार सम्बन्धी व्यवस्थाको अधिकार धितोपत्र बोर्डलाई नै सुम्पिएको छ। यसका लागि हमालले ठूलो मेहनत समेत गरेका छन्। त्यस्तै मर्जर तथा एक्विजिसनको सम्बन्धमा रहेको अन्योलता र अन्याय, 1 वर्षसम्म पनि कारोबार रोक्काउने अन्याय चाहिँ हुनु हुँदैन भनेर त कुरा उठाउने पहिलो व्यक्ति मै नै हुँ र मैले नै यो चाहिँ न्यारेटिभ स्टार्ट गरेर राष्ट्र बैंक गभर्नर साहबसँग हामीले 1.5 महिना अगाडिदेखि नै हामी सहकार्य गरिरहेछौँ। छिट्टै उनले मर्जर तथा प्राप्तिमा जाने कम्पनीको हकमा बढीमा 15 दिन मात्रै कारोबार रोक्का हुने नयाँ व्यवस्था लागू गराउँदैछन्। यो काम गर्न पनि अब हमाललाई कसैले रोक्न सक्ने अवस्था छैन। त्यस्तो यो बीचमा चाहिँ तपाईँले यो एकदम धेरै प्राप्ति वा मर्जरका नाममा चाहिँ कारोबार रोक्का भएका जुन कम्पनीहरू चाहिँ राष्ट्र ब्याङ्कसँग तपाईँले सहकार्य गरेर त्यो एउटा राइट भनौँ न धितोपत्र बोर्डमै पनि ल्याउनु भयो होइन। त्यो खालको चाहिँ मस्यौदा पनि अगाडि बढाउनु भएको छ। यो ठ्याक्कै कहिले चाहिँ कार्यान्वयनमा आउँछ भनेर धेरैजनाले सोध्नु भएको छ। यो छिट्टै आउँछ हजुर। यसको लागि खालि हामीले अगेन फेरि त्यो मेच्योर पोलिसी मेकिङलाई यस्तो कुरामा हामी सल्लाह गर्नुपर्छ, किनभने यो मर्जर एक्विजिसनका चाहिँ जुन कार्यविधिहरू छन् यो कार्यविधि त अलिकति खुला रूपमा हामीले डिस्कसन पनि गर्नुपर्छ। त्यही भएर हामीले के गर्यौँ भने यहाँले भन्नुभएको जस्तो पहिला हामीले राष्ट्र ब्याङ्कसँग गहन छलफल गरेर यो चाहिँ हाम्रो क्षेत्रको कुरा हो, हामीले नै यसलाई गर्दाखेरि राम्रो हुन्छ होइन, यहाँहरूलाई पनि अप्ठ्यारो परिरहेको हुन्छ कहिले कहिले, हामी बरु कोअर्डिनेसन गरौँ भनेर हामीले एउटा त्यो किसिमको नीति पोलिसी मेकिङमा एउटा नियमनकारी निकायको बिचको समझदारी समन्वय राम्रो बनायौँ। यसमा राष्ट्र ब्याङ्कलाई पनि हामीले धन्यवाद दिनुपर्छ, किन राष्ट्र ब्याङ्कले पनि हामीलाई त हामीभन्दा धेरै मेच्योर ठुलो र राम्रो र नेपालको एउटा एकदम अहम संस्था हो होइन। हाम्रो श्रीमान गभर्नरज्यूलाई चाहिँ म सधैँ धन्यवाद दिइरहेको हुन्छु मैले, किन उहाँसँग हाम्रो समन्वय एउटा असाध्यै राम्रो छ राष्ट्र ब्याङ्कको टिमसँग। राष्ट्र ब्याङ्कले गर्न खोजेको, राष्ट्र ब्याङ्कले हामीले गर्न खोजेको त नेपालको चाहिँ प्रगति नै हो, नेपालको फाइनेन्स सेक्टरको प्रगति नै हो। हामीले त्यसपछि के गर्यौँ भने हाम्रो टास्क फोर्समा हाम्रो विज्ञ टिमले बसेर भित्र त्यसको चाहिँ हाम्रो मेरो निर्देशनअनुसार चाहिँ टास्क फोर्सभित्रको हाम्रो विज्ञ टिमले बसेर त्यसका धेरै आयामहरूलाई पल्टाएर के गर्दाखेरि चाहिँ चलखेल गर्ने वातावरण पनि न्यूनतमभन्दा न्यूनतम हामीले त्यो रोक्न सक्ने अवस्था हुन्छ र जनताको चाहिँ जुन लगानीकर्ताको जुन कारोबार चाहिँ सस्पेन्सन भइरहेको थियो त्यो पनि कमसेकम दिन या हप्ता चाहिँ होस् भन्ने किसिमले हामीले पहिला एउटा खाका बनायौँ। त्यो बनाएपछि फेरि हामीले सिडिएससी नेप्सेको टास्क फोर्स टिमसँग बसेर पनि फेरि त्यसलाई छलफल गऱ्यौँ नि फेरि त्यहाँबाट जुन चाहिँ परिमार्जन भएर आएको डकुमेन्ट थियो त्यो डकुमेन्टलाई फेरि हामीले चाहिँ विभागीय प्रमुखको लेभलमा फेरि यसरी इन्टरनल डिस्कसन गऱ्यौँ। कहीँ चाहिँ पनि अझ त्यसलाई चाहिँ अझ फाइन गर्न सकिन्छ कि फाइन ट्युनिङ होइन अझ बेटर गर्न सकिन्छ कि भनेर त्यो भएपछि हामीले वेबसाइटमा पनि राख्यौँ स्टेक होल्डर्सकोहरूको पनि इनपुट लिने विज्ञहरूको पनि इनपुट लिने र इभन सम्बन्धित पक्षहरूको पनि इनपुट दिने भनेर हामीले राख्यौँ। अब अलिअलि इनपुट केही आएछन् तर धेरै इनपुट आएको छैनन् किन दस्तावेज साझ आफैमा मेच्योर थियो होला। तर हामीले त्यसपछि पनि के गर्यौँ भने हामीले राष्ट्र ब्याङ्क र बिमा समितिलाई र नेपाल ब्याङ्कर्स सङ्घहरूलाई हामीले चाहिँ लेखेर पठाएको छौँ र त्यो दस्तावेज दिएको छ भने दिएको छ उहाँहरूलाई उहाँहरूको पनि केही इनपुट छ भने पाऊँ भनेर। अब यो लास्ट स्टेज हो
यो लास्ट स्टेज हो। सायद हामीले उहाँलाई दिएको टाइम चाहिँ सकिन लागिसक्यो, यो हप्ता सकिन्छ। उहाँबाट आएपछि चाहिँ हामी यसलाई बोर्डमा चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ यसलाई अब 2 हप्ताभित्रमा म यसलाई लागू गराउँछु। भनेको दसैँ अगाडि नै यो दसैँ अगाडि लागू गराउँछु। हमाल अब ब्रोकरको कमिसन, नेप्सेको कमिसन र स्वयं धितोपत्र बोर्डले लिने कमिसन पनि घटाउने अभियानमा छन्। यो अभियान पनि उनले जति सक्दो चाँडो पूरा गर्ने तयारी गरिरहेका छन्। धितोपत्र सम्बन्धी सचेतना कार्यक्रम बढाउन पनि उनले निकै राम्रो भूमिका खेलिरहेका छन्। उनकै नेतृत्वमा बोर्डका हरेक काम समयमा नै हुने सिस्टम बसाल्न उनी सफल भएका छन्। नम्बर 7, हमालले इन्साइडर ट्रेडिङ लगायतका गलत अभ्यासलाई निरुत्साहित गर्न धितोपत्र सम्बन्धी कसुरमा प्रहरीले अनुसन्धान गर्न पाउने नियम ल्याउन बोर्डका अध्यक्षको हिसाबले भूमिका खेले। कतिपय यस्ता गलत काममा लागेकाहरूले यो व्यवस्थाको विरोध गरे पनि यसले समग्र बजारलाई थप बलियो बनाउने कुरामा कुनै शङ्का छैन। रमेश हमालले यो छोटो समयमा यसरी काम गरे कि उनका खुट्टा तान्नेहरू पनि त्यसरी नै बढे। यतिसम्म कि उनका विरुद्ध धितोपत्र बोर्डकै कर्मचारीले उनका विरुद्ध लाग्ने गरी गोप्य अभियान नै चलाए। बोर्डबाट बिदा भएका केही र बोर्डमै रहेका केहीले उनी विरुद्ध लाग्न चन्दा नै उठाएर कतिपय नेता र ती नेताका कार्यकर्ताहरूलाई प्रयोग पनि गरे। तर सिस्टम के हो र सिस्टम कसरी चल्नुपर्छ भन्ने बुझेका हमालले सब चुनौतीको सामना गरेर लगानीकर्ताका पक्षमा काम गरे र अझै पनि गरिरहेका छन्। तर यो सँगसँगै चाहिँ जस्तो इन्साइडर ट्रेडिङ गर्ने वा गलत गर्नेहरूका विरुद्ध चाहिँ धितोपत्र बोर्डमा एउटा प्रतिवेदन चाहिँ बन्यो, तर त्यो अनुसारले कारबाही भएन वा प्रतिवेदनै लुकाइयो भन्ने खालका गुनासोहरू पनि छन् र कहीँ कतै त्यो देखिएको पनि छ। यसमा चाहिँ तपाईँले के हेरिरहनु भएको छ? मेरो आफ्नै गुनासो पनि त्यही हो। मेरो आफ्नै पनि गुनासो त्यो हो। मैले एउटा क्षेत्रमा जहाँ चाहिँ तपाईँको अहिलेसम्म काम गर्न सकिरहेको छैन, त्यो किसिमको एक किसिमको जुन किसिमको नेपालमा त तपाईँ बुझ्न सक्नुहुन्छ, एक किसिमको हामीले त माकुराको जालो बुनेका छौँ। त्यो माकुराको जालो बुनेकोलाई चाहिँ कसरी निस्किने भन्ने एउटा तपाईँको चक्रव्यूह जस्तो हुनुहुन्छ, त्यो पस्न म खोजिरहेको छु होइन। त्यसका मैले अनेक उपायहरू हेरिरहेको छु, तर अब यो अलिक कम केही दिनमा हामी त्यसमा पनि निकास सुरु गर्छौँ। भनेको यसमा चाहिँ कहीँ कतै बोर्डभित्रै समस्या छ भन्ने चाहिँ बुझ्नुहुन्छ? बोर्ड मात्र होइन भित्र भन्दा पनि तपाईँको चाहिँ अब हाम्रो आफ्नै तपाईँको मैले बारम्बार भन्ने गरेको छु, बोर्डमा तपाईँको बोर्ड नै अहिलेसम्म 30 वर्षको चाहिँ यसको इतिहासमा यसका त्यो इन्फोर्समेन्ट र सर्वेलेन्सको पक्षलाई त कहिले बलियो बनाउने खासै प्रयास भएका होइन। सिस्टम नै म्यानुअल छ, कम्प्लिटली हेर्ने तरिकै अलग छ। टुल्स नै गलत भएपछि कसरी अगाडि बढ्न सकिन्छ होइन। टुल्स नै रङ भए र जनशक्ति असाध्यै कम भए। अब यो बजारमा मेरो 4वटा पिलर मध्ये यो एउटा पिलर हो कि सर्वेलेन्स र इन्फोर्समेन्ट चाहिँ इफेक्टिभ गर्न सकेर सेबोनले ट्रुली वाचडग एजेन्सीको भूमिकामा काम गर्नुपर्ने भन्ने त मैले सुरुको आएको दिनदेखि मैले राखेको 4वटा पिलर मध्ये एउटा पिलर त्यो हो। ब्रोकरहरूलाई आउँदा दिन झन अप्ठ्यारा। धितोपत्र बोर्डका अध्यक्ष रमेश हमाल बोर्डमा हुँदासम्म ब्रोकरहरूलाई गलत काम गर्न अब पहिलाको जस्तो सहज नहुने पक्का छ। यसै पनि बोर्ड अध्यक्ष हमालले गरेका राम्रा काममा भाँजो हाल्न ब्रोकरहरू लागि परेको सूचना र तथ्य हमालले राम्रैसँग बुझेका छन्। देशमा अहिले भएका ब्रोकरहरू आफ्नो व्यवसाय घट्ने बहानामा शेयर बजारमा कुन हदसम्मको सिन्डिकेट लाद्न खोजिरहेका छन् भन्ने समेत बुझेका हमालकै नेतृत्वमा अब ब्रोकर कमिसन पनि छिट्टै घट्नेछ। एकातर्फ नयाँ ब्रोकर आउने र अर्कोतर्फ ब्रोकर कमिसन पनि घट्ने भएपछि ब्रोकरहरू आत्तिएका छन्। त्यसमाथि सम्भवतः पहिलो पटक आफ्नो चलखेल फेल खाएर निराश बनेका ब्रोकरहरू हमालको कार्यशैलीदेखि आत्तिएका छन्। अझ सबैलाई ब्रोकर लाइसेन्स खोल्ने गरी नियमावली संशोधन हुँदा सो काम नगर्न ब्रोकरहरूले गरेको चलखेललाई चिर्दै बोर्ड अध्यक्ष हमालले जसरी पनि काम गराएरै छोडेपछि हमाल चान्चुन मान्छे होइन रहेछन् भन्नेसम्म पुगेका छन् ब्रोकरहरू। अर्कोतर्फ अब हमालले ब्रोकरहरूले गर्ने गलत धन्दालाई रोक्ने गरी यस विषयमा समेत विशेष अध्ययन गरिरहेका छन्। यसअघि ब्रोकरहरूको चलखेलका कारण बजार प्रभावित हुने गरेको थियो। अब त्यस्तो काम गर्न सहज हुने नदेखिएपछि ब्रोकरहरू थप आत्तिएका छन्। विश्वास गर्नु पर्यो, किन हामीहरूको सबैको इन्ट्रेस्ट भनेको सामूहिक हितको कुराहरू हामीले गर्ने हो। व्यक्तिगत र सानो समूहको हितको कुरा हामीले गर्ने होइन, हामीले ठुलो समूहको हितको कुरा गर्ने हो। र त्यसका लागि चाहिँ उहाँ साथीहरूको पनि हामीलाई सहयोग चाहिन्छ, उहाँहरूको पनि सद्भाव चाहिन्छ र उहाँहरूले राम्रा मुद्दाहरू उठाउनु भएको छ। ती मुद्दालाई हामीले असाध्यै कदर गरेका छौँ, त्यही भएर हामी त्यसलाई चाहिँ कार्यान्वयन लगिसकेका छौँ र लान्छौँ र त्यसलाई सम्पन्न गरेर छोड्छौँ हामी। लगानीकर्ता भनिरहेका छन् बोर्डले कुलमान पाएछ।
यता रमेश हमालको कार्यशैलीले ब्रोकरका आसेपासे बाहेक अधिकांश लगानीकर्ताहरू निकै खुसी छन्। उनको काम गर्ने शैली कसैसँग पनि नझुक्ने बानीले लगानीकर्ताले उनलाई धितोपत्र बोर्डका कुलमानको ट्याग लगाइदिएका छन्। बोर्डमा धेरै पछि राम्रो काम गर्ने मान्छे आएको भन्दै अहिले सेयर लगानीकर्ताहरू निकै खुसी मात्रै छैनन्, बरु बजारलाई थप बलियो बनाउन बोर्ड अध्यक्ष हमालले अझ धेरै भूमिका खेल्नेमा आशावादी पनि छन्। मैले आज यो प्लेटफर्मबाट यहाँहरूको माध्यमबाट मिडियाका साथीहरू मित्रहरूलाई र साथी चाहिँ बाहिर बस्नुभएको हाम्रो साथीहरूलाई उहाँहरूलाई र आम साधारण लगानीकर्ताहरूलाई पनि मैले चाहिँ सहयोग मागेको हो। मैले सहयोग मागे सबैसँग हो। मैले सहयोग मागेको के हो भने हामी कार्यान्वयनमा चाहिँ तपाईँको समय सीमा तोकेर यो दिनमा यो गर्ने यो महिनामा यो गर्ने भनेर यसरी चाहिँ पोइन्ट बाई पोइन्ट मैले कुनै पनि तपाईँको यसरी व्हाइट ब्रस गरेको छैन। मैले त्यो गरेको कारणले के हो भने हामीलाई हरेक चाहिँ तपाईँको श्रावण भनेको श्रावणमै गर्ने, भदौमा भनेको भदौमा गर्नुपर्ने, मलाई त्यो बाध्यता हामीले एउटा सिर्जना गर्नुपर्छ। कामको वो कल्चर त्यही नै हो मैले सिकेको। त्यो गर्नलाई एउटा उचित वातावरण चाहिन्छ, सबैको चाहिन्छ, उहाँहरूको पनि चाहिन्छ, यहाँहरूको पनि चाहिन्छ, अरू यहाँ आउनु नभएको र उहाँ पनि आउनु नभएको सबैको चाहिन्छ। शेयर बजार सुन्दर छ। रमेश हमालले जे गरे त्यो पूर्ण होइन, तर उनले जे गर्न खोज्दैछन् त्यो बाटो सही छ। उनले जे जति गर्नेछन् यो बजारमा त्यो पनि पूर्ण नहोला, तर जति गर्नेछन् त्यो पूर्णताको बाटोमा कोरिएको सुन्दर बाटो पनि जरुर हो। शेयर बजार सुन्दर छ। सलाम। हजार बात सहेर पनि लगानीकर्ताका पक्षमा काम गर्ने हमाल सरलाई अनेक अवरोधका बावजुद पनि निरन्तर लगानीकर्ताका पक्षमा लाग्ने रमेश सरलाई सलाम। सयौं सलाम रमेश सरको साहसलाई, हजार सलाम रमेश सरको योगदानलाई अनि लाखौं करोडौं सलाम त्यो आँटलाई, त्यो भरोसालाई अनि त्यो अभिभावकीय भूमिकालाई। शेयर बजार सुन्दर छ। कार्यक्रम शेयर बजार सुन्दर छ आजलाई यति नै। कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए अवश्य पठाउनुहोला। आजको लागि भने कार्यक्रमका सम्पूर्ण युनिट सहित म राधिका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते, जय शेयर बजार। चुनौती का राता चट्टान फोड्नु छ, भरोसा का हरिया रेखा कोर्नु छ, समृद्ध जीवनको दरिलो भर छ, समृद्ध जीवनको दरिलो भर छ। शेयर बजार सुन्दर छ। शेयर बजार